नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्टसँगै देशभरि विभिन्न एफएम स्टेशनबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुग्यो। 300 भन्दा बढीलाई मुद्दा चलाउन सिफारिस। नारायणहिटीमा रेस्टुरेन्ट सञ्चालनबारे छानबिन गर्न समिति गठन। नेपालमा कोरोना भाइरसको संक्रमण लगातार बढ्दै पछिल्लो 24 घण्टामा 540 जनामा संक्रमण पुष्टि। कोरोना रोकथाम र खोप अभियानबारे राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाबीच छलफल। कर्मचारी समायोजन र लोकसेवा आयोगको परीक्षा जोडिएको मुद्दा आज पनि स्थगित। मुद्दाको टुङ्गो नलाग्दा लोकसेवा आयोगको तालिका प्रभावित। आयोगका लागि अध्ययन गरिरहेका हजारौं विद्यार्थी समस्यामा। ध्वनि भन्दा 5 गुणा बढी गतिमा उड्ने क्षेप्यास्त्र परीक्षण सफल भएको उत्तर कोरियाको दाबी। क्षेप्यास्त्रलाई नियन्त्रणमा राखेर निशानामा ताक्न सक्ने भनाई। र प्रधानमन्त्री कप पुरुष क्रिकेटको खेल तालिका सार्वजनिक। यसपालि T20 फर्मेटमा हुने। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले आफ्नो अनुसन्धान पूरा गरी जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाएको छ। सिआइबीले तयार पारेको प्रतिवेदनमा कार्यालयमा आइपुगेको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सह न्यायाधिवक्ता गंगा प्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँले सरकारी वकिल कार्यालयले प्रतिवेदन अध्ययन गर्न सरकारी वकिल तोक्ने र आवश्यक प्रक्रिया अघि बढाउने बताउनुभयो। दर्ता गरेर अब अध्ययनको लागि चाहिँ हामीले मान्छेहरू रिपोर्ट गर्छौँ। त्यसपछि सरकारी वकिलहरूले अध्ययन गर्नुहुन्छ अनि अध्ययन गरेपछि अनुसन्धान पुरा भएको अवस्था भयो भने चाहिँ मुद्दा चल्ने नचल्ने निर्णय हुन्छ। चल्ने निर्णय भयो भने अभियोग पत्र दायर भएर अदालत जान्छ। यो मुद्दामा आउँदो 27 गतेभित्र अदालतमा अभियोग पत्र दर्ता गर्नुपर्छ। सिआइबीले सरकारी लिखत सम्बन्धी कसुरमा विभिन्न भूतपूर्व उच्च पदस्थ पदाधिकारीहरू सहित 300 जना भन्दा बढीलाई मुद्दा चलाउन सिफारिस गर्ने गरी अन्तिम प्रतिवेदन तयार पारेको सिआइबीका प्रवक्ता प्रहरी उपरीक्षक श्यामकुमार महतोले बताउनुभयो। झण्डै 90 वर्षदेखिको सरकारी दस्तावेजको अध्ययन गरेर प्रतिवेदन तयार पारेको उहाँले बताउनुभयो। मुद्दा चलाउन सिफारिस भएका मध्ये कतिपय व्यक्ति विरुद्ध पक्राउ पूर्जी पनि जारी भइसकेको छ भने केही व्यक्ति पक्राउ पनि परेका छन्। बहुचर्चित बालुवाटार जग्गा हिनामिना प्रकरणबारे नेपालका न्यायिक र संवैधानिक निकायहरूले छानबिन गरिरहेका छन्। सिआइबीले ललिता निवासको जग्गा हिनामिना अहिले आफ्नो नाममा जग्गा भएकाहरूलाई समेत कसुरको मतियार बनाउनु पर्ने सिफारिस गरेको छ। यस्तै निर्णय प्रक्रियामा सामेल भएकादेखि जग्गा मिलाउने र नक्कली मोही खडा गर्ने, त्यस्तो नक्कली मोही बन्नेसम्मलाई सरकारी लिखत सम्बन्धी मुद्दा चलाउनु पर्ने सिआइबीको सिफारिस छ। अनुसन्धानबाट ललिता निवासको 143 रोपनी भन्दा बढी जग्गा हिनामिना भएको र ती जग्गाहरू केही संस्था र बाँकी व्यक्तिको नाममा रहेको खुलेको छ। ललिता निवास जग्गा प्रकरणमा जग्गा मिलाइदिने रामकुमार सुवेदी र सुवेदीकी पत्नी माधवीलाई केही समय अघि प्रहरीले पक्राउ गरिसकेको छ। त्यसअघि नै अख्तियारको मुद्दामा अर्का व्यक्ति शोभाकान्त ढकाल पनि पक्राउ परिसकेका छन्। नारायणहिटी दरबार संग्रहालयको परिसरमा रेस्टुरेन्ट सञ्चालन गर्न बता समूहलाई दिएको विषयमा छानबिन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले समिति गठन गरेको छ। मन्त्रालयले सहसचिव होम प्रसाद लुइटेलको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। हिजोको मन्त्री परिषद बैठकले समिति गठन गर्न भनेको थियो। समितिलाई 3 दिनको समय दिएर राय सुझाव सहितको प्रतिवेदन तयार गर्न निर्देशन दिएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले जानकारी दिनुभयो। शाहवंशी राजाहरूले शासन गरेको नारायणहिटी दरबार संग्रहालय परिसरभित्रको जग्गा र भवन व्यापारिक प्रयोजनका लागि बता समूहलाई भाडामा दिएकोमा यसअघि पर्यटन मन्त्री प्रेम आलेले निर्माण कार्य रोक्न आदेश दिनुभएको थियो। महिनामा 2,21,000 रुपैयाँ भाडा आउने निश्चित गरी संग्रहालयभित्र धमाधम संरचना निर्माण भएपछि अहिले विरोध भइरहेको छ। संग्रहालयभित्र रोयल बगैँचा रेस्टुरेन्ट सञ्चालन गर्न प्रतिस्पर्धामा रहेका 3वटै कम्पनी बता समूहका थिए। यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले नारायणहिटी दरबार संग्रहालयमा रेस्टुरेन्ट सञ्चालन गर्न जग्गा भाडामा दिन गरिएको निर्णयलाई आफूले खारेज गरिदिने बताउनु भएको छ। उहाँले गणतन्त्र स्थापनापछि संग्रहालय बनेको दरबार परिसरमा अघिल्लो सरकारका पालामा एउटा व्यापारिक समूहलाई रेस्टुरेन्ट सञ्चालन गर्न दिने निर्णय पहिलो दृष्टिमै गलत भएको भन्दै आफूले खारेज गर्ने बताउनु भएको हो। मन्त्री आलेले संग्रहालय परिसरको जग्गालाई भाडामा लगाउन दिन नमिल्ने बताउनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा बीच कोरोना महामारीको सम्भावित तेस्रो लहर र कोरोना विरुद्धको खोपको विषयमा कुराकानी भएको छ। आज बेलुकी राष्ट्रपति कार्यालयमा भएको भेटवार्तामा उहाँहरूबीच महामारी नियन्त्रण एवं कोरोना विरुद्धको खोप अभियान लगायत अरू समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीले यसअघि केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा अमेरिका, चीन लगायतका देशका समकक्षीलाई पत्र लेखेर कोरोना विरुद्धको खोपको लागि आह्वान गर्नुभएको थियो। यसैबीच कोरोना संक्रमितको संख्या फेरि बढ्न थालेको छ। 4 दिन यता संक्रमितको संख्या लगातार उकालो लागेको हो। पछिल्लो 24 घण्टामा पीसीआर र एन्टिजेन गरी 12,079 जनाको नमुना परीक्षण गर्दा 540 जनामा कोरोना देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि हिजो 435 जना, अस्ति 393 जना र सोमबार 326 जनामा संक्रमण पुष्टि भएको थियो। पछिल्लो 24 घण्टामा 239 जना निको भएका छन्। यो सँगै निको हुनेको संख्या 8,13,176 जना पुगेको छ। पछिल्लो 24 घण्टामा एकजनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,602 जना पुगेको छ। अहिले नेपालमा 5,431 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 1,20,653 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 1,09,04,859 जनाले पूर्ण मात्रा र 1,47,37,433 जनाले एक मात्रा खोप लगाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण स्थगित भएको छ। प्रधानमन्त्री देउवा सहभागी हुने भनिएको भाइब्रेन्ट गुजरात ग्लोबल समिट कार्यक्रम स्थगित भएपछि प्रधानमन्त्री देउवाको भ्रमण पनि तत्कालको लागि स्थगित भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। आउँदो सोमबार र मंगलबार गुजरातको गान्धीनगरमा हुने समिटमा 5 देशका राष्ट्रपति वा प्रधानमन्त्रीका साथै 15 देशका विदेश मन्त्रीसहित उद्योगी, व्यवसायी र बैंकर्सहरू आउने सुनिश्चित भइसकेको थियो। गुजरात सरकारले कोरोनाको बढ्दो संक्रमणलाई जनाउँदै कार्यक्रम स्थगित गरेको जनाएको छ। प्रधानमन्त्री देउवा आउँदो आइतबार काठमाडौँबाट सिधै गुजरात जाने कार्यक्रम थियो। गुजरात सम्मेलनका क्रममा प्रधानमन्त्री देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीलाई भेट्ने कार्यक्रम पनि तय भएको थियो। समिट नहुने भएपछि प्रधानमन्त्री देउवाको भ्रमण पनि रोकिएको लम्सालले बताउनुभयो। यसैबीच परराष्ट्र मन्त्री नारायण खड्का र भारतका विदेश मन्त्री एस जयशंकर बीच टेलिफोनमा कुराकानी भएको छ। टेलिफोनमा प्रधानमन्त्री शेरबहादुर देउवाको स्थगित भारत भ्रमण र द्विपक्षीय सम्बन्धका विषयमा कुराकानी भएको हो। भारतका विदेश मन्त्री जयशंकर ट्विट मार्फत आफूले नेपालका परराष्ट्र मन्त्री खड्कासँग नयाँ वर्षको अवसरमा टेलिफोनमा कुराकानी गरेको उल्लेख गर्नुभएको छ। कर्मचारी समायोजन र लोकसेवा आयोगको परीक्षा जोडिएको मुद्दा आज पनि स्थगित भएको छ। हेर्न नमिल्ने भएकाले मुद्दाको सुनवाई स्थगित भएको सर्वोच्च अदालतले जनाएको छ। यो मुद्दामा झण्डै 3.5 महिनादेखि सुनवाई हुन सकेको छैन। लामो समयदेखि मुद्दामा सुनवाई हुन नसक्दा लोकसेवा आयोगको वार्षिक तालिका नै प्रभावित भएको छ। शाखा अधिकृत, नायब सुब्बा लगायत झण्डै 1500 पदका लागि गरिएको विज्ञापन प्रभावित भएको लोकसेवा आयोगका प्रवक्ता तोय नारायण सुवेदीले जानकारी दिनुभयो। लोकसेवाको तालिका प्रभावित हुँदा विद्यार्थी भने समस्यामा परेका छन्। पहिलेको परीक्षामा अन्तिम चरणसम्म पुगेकाहरू समेत त्यसको टुङ्गो नलाग्दा फेरि सुरुबाट तयारी थाल्नुपर्ने अवस्था आएको छ। शाखा अधिकृतको अन्तर्वार्ता दिइसकेको 2 वर्ष भइसकेर 2वटा नयाँ विज्ञापन खुल्दा समेत परीक्षाको टुङ्गो नलाग्दा विद्यार्थीमा मानसिक र आर्थिक समस्या भएको छ। कतिपय पालिकामा कर्मचारीको अभाव समेत हुन थालेको छ। अप्राविधिक तर्फ शाखा अधिकृत, नायब सुब्बा र खरिदार सहित प्राविधिक तर्फका विद्यालय निरीक्षक र कृषि सेवा तर्फका पदमा समेत समस्या देखिन थालेको छ। संघीयता कार्यान्वयनमा गएसँगै समायोजनमा असन्तुष्ट रहेका कर्मचारीहरूले कानुनी उपचारमा गएसँगै सर्वोच्च अदालतबाट आएका अन्तरिम आदेशले नयाँ नियुक्तिका प्रक्रिया रोकिएका छन्। यसैबीच लोकसेवा आयोगले गएको 2 वर्षको शाखा अधिकृत तहको परीक्षाको नतिजा प्रकाशन नगरेको विरोधमा परीक्षार्थीहरूले प्रदर्शन गरेका छन्। परीक्षार्थीहरूले आयोगको कार्यालय परिसरमा नाराबाजी र प्रदर्शन गरेका हुन्। लोकसेवा आयोगले 2076 र 77 सालमा गरेको विज्ञापनको अहिलेसम्म नतिजा प्रकाशन गरेको छैन। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालय पुग्यो, 300 भन्दा बढीलाई मुद्दा चलाउन सिफारिस, नारायणहिटीमा रेस्टुरेन्ट सञ्चालनबारे छानबिन गर्न समिति गठन, कोरोना रोकथाम र खोप अभियानबारे राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाबीच छलफल लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। अर्थमन्त्री जनार्दन शर्माले काठमाडौँ शहरको विकल्पमा अर्को शहर आवश्यक रहेको बताउनु भएको छ। लगानी बोर्डको बैठकमा अर्थमन्त्री शर्माले विकास काठमाडौँ केन्द्रित भएको भन्दै काठमाडौँ शहरको नयाँ भर्सन आवश्यक रहेको बताउनु भएको हो। उहाँले धेरै मानिसको बसोबास रहेको क्षेत्रमा नभई दुर्गम क्षेत्रमा नयाँ शहर निर्माण गर्नुपर्ने पनि बताउनु भएको छ। दूरदराजका ठाउँमा नयाँ काम गर्यो भने त्यही शहर बन्ने भन्दै अर्थमन्त्री शर्माले नेपालका यस्ता 3वटा ठाउँ खोजेर अगाडि बढाएमा विकासको अर्को नयाँ ढोका खुल्ने बताउनु भएको छ। उहाँले विकासमा सन्तुलन आवश्यक रहेकाले पर्यटन, शिक्षा, पूर्वाधार विकास लगायतका क्षेत्रमा सन्तुलन कायम गरेर ठूला आयोजनाहरू निर्माण गर्नुपर्ने पनि बताउनु भएको हो। उहाँले काठमाडौँ पोखरा लुम्बिनीका लागि रेल तथा तीव्र गतिको यातायात पूर्वाधार निर्माण गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। सरकारले हिजो निर्धारण गरेको उखुको समर्थन मूल्य किसानको पक्षमा नभएको सर्लाहीका उखु किसानले गुनासो गरेका छन्। सरकारले यस सिजनका लागि उखुको मूल्य प्रति क्विन्टल 590 रुपियाँ कायम गरेको छ। यो मूल्य किसानको पक्षमा नभएर उद्योगी र व्यापारीको पक्षमा भएको नेपाल उखु उत्पादक महासङ्घका अध्यक्ष कपिल मुनि मैनालीले बताउनुभयो। किसानले उखुको न्यूनतम समर्थन मूल्य 630 देखि 640 रुपियाँ माग गरेका थिए। अहिले तोकेको मूल्यले किसानलाई प्रति क्विन्टल 50 रुपियाँका दरले नोक्सान हुने उहाँले बताउनुभयो। उखुको मूल्य नबढ्ने हो भने किसानले उखु खेती नै छाड्नुपर्ने अवस्था आउने उहाँको भनाइ छ। 4 वर्ष अघि चिनीको मूल्य प्रति किलो 62 रुपियाँ हुँदा तय भएको उखुको मूल्य अहिले चिनीको मूल्य 75 रुपियाँ पुग्दा पनि त्यही छ। गएको वर्षभन्दा सरकारले यस वर्ष उखुको समर्थन मूल्य प्रति क्विन्टल 46 रुपियाँ बढाएको हो। बाँके नेपालगञ्जकी बेपत्ता निर्मला कुर्मी र नकुन्नी धोबी घटना अझै सुल्झिएको छैन। पछिल्लो पटक ल्याएको मागसहित आन्दोलनमा सहभागी रुबी खान र सरकारबीच अस्ति 4 बुँदे सहमति भएको छ। सहमतिपछि आन्दोलनरत पक्षले धरना र अनसन स्थगित गरेको छ। सरकारसँग भएको 4 बुँदे सहमति कार्यान्वयनका लागि चाहिँ के हुँदैछ भनेर साथी मदन पौड्यालले गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालालाई सोध्नु भएको छ। पहिलो माग भनेको यो केसलाई सिआइबीबाट अनुसन्धान गर्नुपर्छ भन्ने माग हो। त्यस क्रममा हामीले चाहिँ यहाँ गृह मन्त्रालयमा निर्णय गरेर त्यो केस चाहिँ हामीले सिआइबीलाई पठाइदिएर त्यो अनुसन्धान प्रक्रिया सुरु गर्यौं। र दोस्रो भनेको उहाँहरूले सुरक्षाको कुरा गर्नुभएको छ। त्यहाँ जाहेरीकर्ताको सुरक्षा, साक्षीको सुरक्षा, उजुरीकर्ताको सुरक्षा, अनि हामीलाई सुरक्षाको थ्रेट भयो, हामीलाई चाहिँ सुरक्षाको प्रत्याभूति गराइदिनु पर्यो भन्ने उहाँहरूको माग थियो। र हामीले चाहिँ उहाँलाई गृह मन्त्रालयबाट सुरक्षा हामी प्रत्याभूत गर्छौँ भनेर हामीले त्यसरी प्रत्याभूत गर्यौं। तपाईले बुदागत रूपमै भन्दै गर्दाखेरि एउटा चाहिँ घटनाको चाहिँ अनुसन्धान सुरु गर्ने, त्यसैगरी अर्को सुरक्षा चुनौती र अर्को प्रशासनिक सहजता। हेर्नुस् त अब अवस्था चाहिँ के रहेछ? यस्तो अवस्था छ देशभित्र, किन यस्तो अवस्था छ अहिले? न्याय प्राप्त गर्ने, अन्याय हुन नदिने, शान्ति सुरक्षा प्रत्याभूत गर्ने र यो प्रशासनिक विषयहरू सहज गर्ने काम उहाँहरूको मागमा पर्यो। अब ठिकै छ, नपरेको भए पनि हामीले नियमित रूपमा नै गरिरहेको हुन्थ्यौँ र गरि पनि रहेको थियो गृह मन्त्रालय। यस अगाडि पनि यसै गरी सहमति भएको थियो र फेरि पनि उहाँहरू न्यायका लागि चाहिँ माइतीघर आउनुभयो। कुरा रुबी खान जस्तै न्याय माग्नेहरूको रहेन, अरू समग्र आम नागरिकले चाहिँ न्यायका लागि माइतीघर आउन नपरोस् भनेर चाहिँ अबका दिनमा के छ, के हुन्छ? होइन, हामी त माइतीघर आउनै पर्दैन। उहाँहरूले यो न्यायको लागि र सुरक्षाको प्रत्याभूतिको लागि उहाँहरूले सम्बन्धित ठाउँबाटै हामीलाई खबर गरेको खण्डमा र खबर नगरे तापनि त्यो सुरक्षाको प्रत्याभूति गृह मन्त्रालयले गरि नै रहेको हुन्छ। उहाँहरूलाई आउन पनि पर्दैन थियो होइन। अब उहाँहरू आइ नै हाल्नुभयो, हामीले त्यसलाई अन्यथाको रूपमा लिएका छैनौँ। खालि के भने यो सुरक्षाको प्रत्याभूति गर्नलाई गृह मन्त्रालय एकदम प्रतिबद्ध छ। हामी यो सुरक्षाको प्रत्याभूति गर्छौँ हो। अब महिलाका मुद्दाहरू चाहिँ प्राथमिकतामा पर्दैनन् भन्ने गुनासो निरन्तर छ सरकार समक्ष, सुरक्षा निकाय समक्ष। यो केही गुनासो त अलिअलि विभिन्न क्षेत्रकै आइरहेको हुन्छ। जस्तै अब भन्न प्रहरीको जुन महिला सेल छ, त्यसपछि मानव अधिकारको कुरा छ, महिला अधिकारको कुरा छ, सारा विषयमा गुनासो आए पनि नआए पनि गृह मन्त्रालयले एक्टिभली यो विषयमा काम गरिरहेको छ।
तर पनि कहीँ कतै केही त्यस्तो सानोतिनो गुनासोहरू हुन सक्छ। उजुरीकर्ताहरू अथवा न्याय माग्नेहरूले उजुरी गर्नु पर्यो, जसले चाहिँ म अन्यायमा परेँ भन्ने लाग्यो भने उहाँहरूले चाहिँ न्याय माग्न पाउनुहुन्छ। त्यसका लागि उजुरी अथवा प्रक्रियागत रूपमा जानु पर्यो। सुरुवाती चरणमा नजिकको प्रहरी प्रशासनमा पुग्ने अथवा यसका लागि पालिकासँगको समन्वय, पालिका तहमा चाहिँ भूमिका के हुन्छ? होइन, यसो छ, उजुरी गर्नको लागि जस्तै पालिका तहमा गएर पनि गर्न सकिन्छ। उहाँहरूले पनि तुरुन्तै फरवार्ड गरिदिइहाल्नुहुन्छ र त्यो उजुरीहरू हामी कहाँ आइहाल्छ। अझ पालिकासम्म नगएर हाम्रो त वेबसाइट, मोबाइलबाटै पनि उजुरी गर्न पाइन्छ, फोनै गर्न पाइन्छ, टोल फ्री नम्बर छ। त्यसले गर्दा जहाँबाट जसरी उजुरी गरे पनि भइहाल्छ। तर हाम्रो मुख्य कुरा के हो भने गृह मन्त्रालयको अहिलेको मेसिनरी भनेको त्यो कहीँ कतै उजुरी आउँछ अनि कारवाही गर्छु भनेर कुरेर बस्दैन क्या। हाम्रो आफ्नै इन्टेलिजेन्स छ, त्यसले सूचनाहरू आफैले कलेक्सन गर्छ र आफैले अगाडि एग्रेसिभली काम गरेर आउँछ। तर पनि कहीँ कतै छुटेको छ भने, कहीँ उजुरी आयो भने हाम्रो मेसिनरी एक्टिभ भइहाल्छ। सीधा कुरा, प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले काठमाडौँ मेडिकल कलेजको समस्या समाधानका लागि वार्ता गर्न निर्देशन दिनुभएको छ। मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क लिएको उजुरीपछि मन्त्री पौडेल सहितको टोलीले आज कलेजको अनुगमन गरेको हो। उहाँले मेडिकल कलेजमा पढ्न आएका विद्यार्थीका प्रतिनिधिहरूसँग वार्ता गरेर तत्काल समस्याको समाधान गरी कक्षा सञ्चालन गर्न पनि निर्देशन दिनुभएको छ। उहाँले शिक्षा आयोगले तोके भन्दा बढी शुल्क लिएको पाइएमा ऐन अनुसार कारबाही गर्ने चेतावनी समेत दिनुभयो। कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन आउँदो 28 गतेदेखि सुरु हुने भएको छ। प्रदेश प्रमुख तिलक परियारले प्रदेश सरकारको निर्णय अनुसार प्रदेश सभाको 9 अधिवेशन पुस 28 गते दिउँसो 3 बजेका लागि आह्वान गर्नुभएको हो। शेयर बजार परिसूचक नेप्से आज फेरि बढेको छ। लगातार 4 दिन बढेर हिजो झण्डै 31 अङ्कले घटेको नेप्से आज 43.29 अङ्कले बढेको हो। आज नेप्से 2692.47 बिन्दुमा पुगेको छ। आज 238 कम्पनीका 73,36,000 किता शेयर 3,67,68,00,000 रुपियाँमा कारोबार भएको छ। धनुषामा मोटरसाइकलको ट्याङ्कीमा लुकाएको 38,35,000 रुपियाँ सहित एकजना पक्राउ परेका छन्। मोटरसाइकलको ट्याङ्कीभित्र रकम लुकाएर भारतबाट नेपालतर्फ आउँदै गरेका लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 1 का अमित कुमार यादवलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। डिभिजन वन कार्यालय चितौनले चितुवाको आक्रमणबाट ज्यान गुमाएका परिवारलाई प्रति परिवार 10 लाख रुपियाँका दरले राहत प्रदान गरेको छ। गएको साउनपछि चितुवाको आक्रमणमा परि 10 जनाले ज्यान गुमाएकामा 10 जनाकै परिवारलाई 10 लाख रुपियाँका दरले राहत वितरण गरिएको सहायक वन अधिकृत काशीराज पण्डितले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ। भारतसँग रासायनिक मल खरिद गर्ने निर्णय भएको खबरमा सिमोस चन्द र दीपक राउतको प्रतिक्रिया छ। निर्णय हल्ला मात्रै रहेछ भन्ने नहोस्, मल समयमा नेपाल आइपुगोस् र गुणस्तरको पनि होस्, यसतर्फ सरकारको ध्यान जान जरुरी छ। सके नेपालले आफ्नै देशमा उत्पादन कम्पनी खोल्नु राम्रो हो। मित्रबन्धु ढकाल लेख्नुहुन्छ, महँगो भए पनि खेतीपाती लगाउने समयमा नै मल आइपुगोस्, यसो भए किसानले दुःख गरेर लगाएको बालीलाई काम लाग्छ। लोकसेवा आयोगसँग सम्बन्धित मुद्दा पटक पटक स्थगित हुँदा हजारौं विद्यार्थी मारमा परेको बारेमा दिल्ली पुन लेख्नुहुन्छ, अन्यायको विरुद्ध न्याय खोज्दै न्यायालयको ढोका ढकढक्याउनु स्वाभाविक थियो, तर न्यायालयले समयमा न्याय दिन नसक्नु भनेको झन कठोर अन्याय हो। अब योभन्दा बढी विद्यार्थीमाथि अन्याय नगरियोस् सरकार। नारायण हिटीबाट बतास समूहलाई हटाएरै छाड्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको भनाइमा शङ्कर कटुवालको प्रतिक्रिया छ, हो नारायण हिटी संग्रहालयको संरक्षण गर्नै पर्छ, यस ठाउँलाई आउने भावी पुस्ताका लागि ऐतिहासिक ठाउँ भनेर चिनाउन पाइयोस्। रमेश कार्की लेख्नुहुन्छ, चाँडै सत्य तथ्य छानबिन होस् र दोषीलाई कानुनी कारबाही होस्। अनि एक दिन बढी बिदा बसेको बहानामा कम्पनीले निकालिदिएपछि मलेसियामा नेपाली नागरिक अलपत्र परेको खबरमा नन्दलाल पाण्डे लेख्नुहुन्छ, यस्तै संवेदनशील अवस्थामा हो सम्बन्धित निकायले काम गर्ने भनेको, सबैले आआफ्नो ठाउँबाट सहयोग गरौं र अलपत्र परेकाको उद्धारमा जुटौं।
विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। नेपाल दर्पणमा अब विदेशको खबर। उत्तर कोरियाले ध्वनिको भन्दा 5 गुणा अर्थात् 6200 किलोमिटर प्रति घण्टाको गतिमा उड्न सक्ने हाइपरसोनिक क्षेप्यास्त्र सफलतापूर्वक परीक्षण गरेको दावी गरेको छ। हिजो परीक्षण गरेको क्षेप्यास्त्रले 700 किलोमिटर परको निशानामा सही रूपमा प्रहार गरेको उत्तर कोरियाको सरकारी समाचार संस्था KCNA ले जनाएको छ। निशानामा ताक्नु अघि क्षेप्यास्त्रलाई 120 किलोमिटर यताउता घुमाएको BBC ले जनाएको छ। यसले क्षेप्यास्त्रलाई नियन्त्रणमा राखेर निशानामा ताक्न सक्ने देखिएको छ। उत्तर कोरियाका शासक किम जङ उनले सैन्य सामर्थ्य बढाउने प्रतिबद्धता व्यक्त गरेपछि यो पहिलो परीक्षण हो। नयाँ वर्षको सम्बोधनमा किमले कोरियाली प्रायद्वीपको अस्थिर सैनिक वातावरणका कारण आफ्नो प्रतिरक्षा क्षमता अभिवृद्धिलाई निरन्तरता दिने बताउनु भएको थियो। हाइपरसोनिक क्षेप्यास्त्र विकास गर्ने प्रयास गरिरहेका अमेरिका र चीनसहित थोरै देशमा उत्तर कोरिया पनि पर्छ। हाइपरसोनिक अस्त्रहरू साधारणतया ब्यालिस्टिक क्षेप्यास्त्रभन्दा कम उचाइबाट आफ्नो निशानातर्फ उड्छन्। नेपाल दर्पणमा अब केही खेल खबर। प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता यसपालि T20 फर्मेटमा हुने भएको छ। नेपाल क्रिकेट संज्ञानले आज खेलको तालिका सार्वजनिक गर्दै आउँदो फेब्रुअरीमा ओमानमा हुने ICC T20 विश्वकप ग्लोबल छनौट लाई मध्यनजर गर्दै प्रधानमन्त्री कप T20 फर्मेटमा हुने जनाएको हो। यसअघिका 4वटै संस्करण एक दिवसीय फर्मेटमा भएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपको स्वीकृतिपछि प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता T20 फर्मेटमा सञ्चालन हुने भएको हो। प्रतियोगिताको समूह एमा त्रिभुवन आर्मी क्लब, कर्णाली प्रदेश, नेपाल पुलिस क्लब, सुदूरपश्चिम प्रदेश र प्रदेश 1 रहेका छन्। समूह बीमा नेपाल APF क्लब, प्रदेश 2, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश रहेका छन्। यही पुस 26 गतेदेखि सुरु हुने प्रतियोगिता माघ 5 गतेसम्म चल्नेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा भोलिदेखि 8औं चरणका खेलहरू सुरु हुँदैछन्। आज 8औं चरण को खेल अघिको पत्रकार सम्मेलनमा सहभागी सबैजसो क्लबका प्रशिक्षकले सुखद नतिजा निकाल्दै सम्मानजनक स्थानका लागि प्रतिस्पर्धा गर्ने बताएका छन्। भोलि 8औं चरणका 2 खेलहरू हुनेछन्। त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा दिउँसो 1 बजे पहिलो खेल सङ्कटा क्लब र 7 दोबाटो युथ क्लब बीच हुनेछ। यस्तै दोस्रो खेलमा बेलुका पाउने 5 बजे APF क्लब र जावला खेल्ने युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। र AFC फुटसल एसियन कप छनौटमा नेपाल समूह बीमा परेको छ। AFCले सार्वजनिक गरेको समूह विभाजन अनुसार नेपाल समूह बीमा परेको हो। सेन्ट्रल र साउथ जोन अन्तर्गत नेपालको समूहमा उज्बेकिस्तान, ताजिकिस्तान र अफगानिस्तान रहेका छन्। छनौट किर्गिस्तानमा अप्रिल 1 देखि 15 सम्म हुनेछ। छनौटका लागि बन्द प्रशिक्षणका लागि 32 खेलाडी डाकिएको छ। पोखरामा आयोजना भएको ए डिभिजन फुटसल लिगमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई बन्द प्रशिक्षणमा डाकिएको हो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुग्यो। 300 भन्दा बढीलाई मुद्दा चलाउन सिफारिस। नारायणहिटीमा रेस्टुरेन्ट सञ्चालनबारे छानबिन गर्न समिति गठन। नेपालमा कोरोना भाइरसको संक्रमण लगातार बढ्दै पछिल्लो 24 घण्टामा 540 जनामा संक्रमण पुष्टि। कोरोना रोकथाम र खोप अभियानबारे राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाबीच छलफल। कर्मचारी समायोजन र लोकसेवा आयोगको परीक्षा जोडिएको मुद्दा आज पनि स्थगित। मुद्दाको टुङ्गो नलाग्दा लोकसेवा आयोगको तालिका प्रभावित। आयोगका लागि अध्ययन गरिरहेका हजारौं विद्यार्थी समस्यामा। ध्वनिभन्दा 5 गुणा बढी गतिमा उड्ने क्षेप्यास्त्र परीक्षण सफल भएको उत्तर कोरियाको दाबी। क्षेप्यास्त्रलाई नियन्त्रणमा राखेर निशानामा ताक्न सक्ने भनाई। र प्रधानमन्त्री कप पुरुष क्रिकेटको खेल तालिका सार्वजनिक। यसपालि T20 फर्मेटमा हुने। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी जानुका दुवाडी र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।